भगवान श्रीकृष्णको जीवनी र लीला भाग 31 जताततै शोक। युद्ध सकियो। पाण्डव पक्षले जिते। 1,66,20,000 योद्धा मारिए। 24,165 सैनिक हराए। कौरवको तर्फबाट कृतवर्मा, कृपाचार्य र अश्वत्थामा बाँचे। पाण्डवको तर्फबाट युयुत्सु, युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेव, श्रीकृष्ण, सात्यकी आदि गरेर 15 जना बाँचे। युयुत्सु धृतराष्ट्रका 100 छोरामध्ये एक थिए। उनी युद्ध सुरु हुने समयमा पाण्डवतर्फ गएका थिए। युद्धको फलस्वरूप जताततै हृदय विदारक ध्वनि सुनिन थाल्यो। विधवा महिला र अनाथ बच्चाहरूको क्रन्दनले विरक्त लाग्दो वातावरण बन्यो। युद्धभूमिमा लासका थुप्रो लागे। तिनलाई मांसाहारी पंक्षी र जनावरले लुस्न थाले। हजारौं महिलालाई लिएर धृतराष्ट्र युद्धभूमिमा गए। उनी रुन थाले। आफूले दुर्योधनलाई नरोकेकोमा उनलाई पश्चाताप लागिरहेको थियो। उनी रोएको देखेर उपस्थित सबै रुन थाले। गान्धारी, युधिष्ठिर, कुन्ती आदि सबै विलाप गर्न थाले। सबै शोकमा डुबे। युद्धमा मृत्यु भएका दुवै पक्षका योद्धाको दाह संस्कार गरियो। तर्पण क्रियाका लागि उनीहरू गंगा किनारमा गए। श्रीकृष्ण पनि सँगै गए। उनीहरूको भयंकर शोक देखेर श्रीकृष्णले विभिन्न युक्तिहरूको उदाहरण दिएर उनीहरूलाई सम्झाए। उनले दिएको उदाहरणको निचोड थियो, सबै प्राणी कालको अधीनमा हुन्छन्। कसैले कसैलाई पनि मृत्युबाट बचाउन सक्दैन। युद्धमा मारिएकाहरूको अन्त्येष्टि क्रिया सकिएपछि दुर्योधनले खोसेको राज्य युधिष्ठिरलाई प्राप्त भयो। श्रीकृष्णको आज्ञामा केही विकृत राजाहरूको वध गरियो। उनकै सल्लाहमा युधिष्ठिरले 3 अश्वमेध यज्ञ पनि गरे। यी यज्ञको कारण युधिष्ठिरको यश सबैतिर फैलियो। अब श्रीकृष्ण त्यहाँबाट फर्कन तयार भए। सबैसँग औपचारिकता सकिएपछि उनी सात्यकी र उद्धवलाई लिएर रथमा चढे। यत्तिकैमा कुन्तीले आफ्ना 5 छोरा र द्रौपदी सहित श्रीकृष्णको स्तुति गर्न थालिन्। स्तुतिका क्रममा उनले श्रीकृष्णका सबै लीलाको वर्णन गरिन्, जुन यस प्रकार थियो। एक भित्र र बाहिर एकरस भएर रहे पनि इन्द्रिय र वृत्तिहरूबाट देख्न सकिँदैन। साधारण मानिसले भेष फेरेको नटलाई प्रत्यक्ष देख्दा पनि चिन्न नसके झैं हजुरलाई पनि चिन्न सकिँदैन। शुद्ध हृदय भएका जीवमुक्तहरूको हृदयमा आफ्नो प्रेममय भक्तिको सिर्जना गर्न अवतार लिनुभएको हजुरलाई हामी अल्पबुद्धि भएकाले कसरी चिन्न सकिन्छ र? हजुरको नाभिबाट ब्रह्माको जन्मस्थान कमल प्रकट भयो। हजुरको आँखाको कमल जस्तो ठुलो तर कोमल छन्। हजुरको चरणमा कमलको चिन्ह छ। हजुरले कंसको वध गरेर देवकीको रक्षा गरे जस्तै मलाई र मेरा छोराहरूलाई बारम्बार बचाउनु भएको छ। हजुरको दर्शन पाउनकै लागि हामीमाथि यस्तो विपत्ति बारम्बार आउँदै गरोस्। हजुर निर्धनहरूको धन हुनुहुन्छ। मायाले हजुरलाई छुन समेत सक्दैन। हजुर परम शान्त रूप हुनुहुन्छ। हजुरले एक आपसमा विरोधी भइरहेका सबै प्राणीमा समान रूपले विचरण गर्नुहुन्छ। हजुरका लागि कोही शत्रु र कोही मित्र छैनन्, सबै समान छन्। हजुरको लीला कसैले पनि बुझ्न सक्दैन। हजुर विश्वरूप हुनुहुन्छ। हजुरले जन्म लिनुहुन्न, कर्म पनि गर्नुहुन्न। यति हुँदाहुँदै पनि हजुरले जन्म लिनुहुन्छ र ती जन्म अनुसारको दिव्य कर्म गर्नुहुन्छ। हजुरदेखि भयले पनि डर मान्छ। तर तपाईले आमा यशोदालाई दहीको ठेकी फुटाएर ठिक्क लगाउनु भएको थियो। उहाँले हजुरलाई बाँध्न भनेर हातमा डोरी लिँदा हजुरको आँखाभरि आँसु भएको थियो। हजुर डराएझैं गरेर टाउको निहुराएर बस्नु भएको थियो। हजुरले राजा यदुको कीर्ति प्रचार गर्न उनको वंशमा जन्म लिनुभएको हो। यस्ता थुप्रै कुराहरू भन्दै उनले श्रीकृष्णलाई बारम्बार नमस्कार गरिन्। उनको प्रार्थना सुनेर श्रीकृष्ण मुसुक्क हाँसे। त्यसपछि हस्तिनापुर आए। उनी द्वारका जान चाहिरहेका थिए, तर युधिष्ठिरको आग्रहमा उनी त्यहीँ बसे। यस बेला युधिष्ठिर ठुलो शोकमा थिए। श्रीकृष्णले जति नै सम्झाउँदा पनि उनको मनबाट शोक हट्न सकेको थिएन। युद्धपछिको समयमा उनले अलिकति पनि सन्तोष लिन सकेनन्। धृतराष्ट्रको शोकको सीमा थिएन। उनका सारथी सञ्जय आदिले उनलाई सम्झाउन खोजे, तर केही लागेन। उनको शोक घटेन। त्यत्तिकैमा व्यास ऋषि आइपुगे। उनले धृतराष्ट्रसँग भने, म तपाईलाई कुनै नयाँ कुरा भन्न आएको होइन। यो जीवन अनित्य छ भन्ने कुरा तपाईलाई थाहै छ। पृथ्वीको भार उतार्नलाई नै यो युद्ध भएको थियो। मैले स्वयं विष्णुको दिव्य वाणीबाट यो कुरा थाहा पाएको हुँ। युधिष्ठिरलाई आफ्नो छोरा सम्झनुहोस्। उनलाई स्नेह गर्दै सुखपूर्वक बस्नुहोस्। यदि भनेर व्यास गान्धारीलाई भेट्न गए। त्यसको केही समयपछि पाण्डव र श्रीकृष्ण धृतराष्ट्रलाई भेट्न आए। सुरुमा श्रीकृष्ण धृतराष्ट्रको नजिकै पुगे। नम्रतापूर्वक हात जोडेर उभिए।
धृतराष्ट्रले उनलाई अङ्गालो मारे। उनको अङ्गालोमा प्रेम भाव थिएन, क्रोध थियो। श्रीकृष्णले यो कुरा थाहा पाइहाले। त्यसपछि धृतराष्ट्रले भीमसँग अङ्गालो मार्न चाहे। श्रीकृष्णले इसारा गरेर भीमलाई धृतराष्ट्रको नजिकै जान दिएनन्। भीमसेनको सट्टा उनी जस्तै फलामको एउटा शालिग अगाडि सारिदिए। धृतराष्ट्रले उक्त शालिगलाई सुरुमा प्रेमपूर्वक अङ्गालो मारे जस्तो गरे। मौका पाउने बित्तिकै उनले त्यसलाई जोडले अँठ्याए। यसबेला उनलाई आफ्ना सबै छोरालाई भीमले मारेको याद आइरहेको थियो। उनी भीमसँग बदला लिन चाहन्थे। केही समयमै मूर्ति टुक्रा टुक्रामा भयो। उनले भीमलाई मारे भन्ने सोचे। त्यसपछि उनी भीमलाई मारेकोमा पश्चाताप गर्न थाले। श्रीकृष्णले भने, मलाई माफ गर्नुहोला, मैले हजुरले यस्तै गर्नुहुन्छ भन्ने शङ्का गरिसकेको थिएँ। त्यसैले भीमको सट्टामा शालिग अगाडि सारिदिएको थिएँ। भीमलाई केही पनि भएको थिएन। यसबाट तपाईँको क्रोध भने शान्त भएको छ। धृतराष्ट्रले पाण्डवलाई आशीर्वाद दिए। अब पाण्डव र श्रीकृष्ण गान्धारीलाई भेट्न गए। गान्धारीलाई व्यासले पनि सम्झाएका थिए, पाण्डवसँग रिसाउनु कुनै आवश्यक छैन। जे हुनु भइसक्यो, उनीहरू पनि तपाईँकै छोरा हुन्। गान्धारीले व्याससँग भनेकी थिइन्, छोराहरूको मृत्युको कारण म आफूलाई सम्हाल्न सकिरहेको छैन, तर पनि मैले पाण्डवलाई प्रेम गर्छु। उनीहरूको मलाई कुनै ईर्ष्या छैन। सबैले आफ्नो कर्मको फल भोगेका हुन्। मलाई एउटै कुरा चित्त बुझेको छैन। श्रीकृष्णले भीमलाई इसारा गरेर नियम विपरीत दुर्योधनलाई मार्न लगाए। त्यो मैले सहन सकिरहेको छैन। पाण्डवले गान्धारीसँग क्षमा मागे। उनले युधिष्ठिरलाई आफ्नो नजिकै बोलाइन्। उनी भित्रभित्रै रिसले जलिरहेकी थिइन्। तैपनि पाण्डवप्रति उनी सहज भावले प्रस्तुत भइरहेकी थिइन्। आफ्नो क्रोधपूर्ण आँखाले हेर्यो भने उनीहरूलाई असर पर्छ भन्ने उनको सोच थियो। धृतराष्ट्रसँग विवाह भएपछि उनले आँखामा पट्टी बाँधेकी थिइन्। संयोगले पट्टीको तलबाट उनले युधिष्ठिरको खुट्टा देखिन्। युधिष्ठिरका खुट्टाका औँला तत्कालै काला र विकृत भए। यो देखेर अर्जुन डराए। उनी श्रीकृष्णको पछाडि बसे। गान्धारीले श्रीकृष्णसँग रिस पोखिन्। अबको 36 वर्षपछि तिम्रो वंशको विनाश हुनेछ। श्रीकृष्ण हाँसी मात्रै रहे। पाण्डव त्यहाँबाट निस्किए। द्रौपदी त्यहीँ बसिन्। आफ्ना छोरा मारिएकोमा उनी पनि शोकमा थिइन्। गान्धारीले उनलाई सम्झाइन्, दुखी नहौ, म र तिमी एउटै जस्ता हौ। मृतात्माहरूको अन्तिम संस्कार सकेपछि पाण्डव गङ्गा किनारमा गए। त्यहाँ 1 महिनासम्म बसे। यिनै दिनमा एकपटक नारद त्यहाँ आए। उनले युधिष्ठिरलाई सोधे, धर्मपुत्र, भगवान कृष्ण अनुग्रह, धनञ्जयको बाहुबल र आफ्नो धर्मपरायणताको बलले तपाईँले विजय पाउनुभयो। तपाईँ सबै राज्यको राजा बन्दै हुनुहुन्छ। अब त पक्कै सन्तुष्ट हुनुभयो होला। युधिष्ठिरले रुन्चे स्वरमा आफू सन्तुष्ट नभएको जवाब दिए। आफन्तहरू मारिएकोमा उनी अलिकति पनि सन्तुष्ट थिएनन् र आफ्नै दाइ भनेर थाहै नपाई कर्णलाई मारेकोमा उनलाई अझै पश्चाताप थियो। नारदले सबैले आफ्नै कर्मको फल भोगेका हुन् भनेर धेरै सम्झाउने प्रयास गरे। तैपनि युधिष्ठिरको चित्त बुझेन। कुन्तीले पनि उनलाई कर्ण आफ्नै कारणले मरेको हो भनेर सम्झाइन्। युधिष्ठिरले कुन्तीलाई श्राप दिइन्, तपाईँले कर्णको रहस्य हामीलाई बताउनु भएन। त्यसैले आजदेखि महिलाले कुनै पनि रहस्यमय कुरा गुप्त राख्न नसकुन्। आफ्ना मानिसलाई मारेर आफू राजा भएको युधिष्ठिरलाई लागेको थियो उनलाई राजा बन्न अलिकति पनि मन थिएन। उनले वनमा गएर तपस्या गर्ने विचार गर्न थालेका थिए। एक दिन उनले सबै भाइलाई बोलाएर आफ्नो विचार व्यक्त गरे। सबै भाइले उनलाई सम्झाए। उनी बिना बस्न नसक्ने प्रतिक्रिया दिए। द्रौपदीले पनि उनलाई सम्झाइन्। त्यही बेलामा व्यास ऋषि पनि आइपुगे। उनले पनि युधिष्ठिरलाई धेरै सम्झाए। त्यसपछि बल्ल उनी राजा बन्न तयार भए। श्रीकृष्ण सहित पाण्डव भीष्मलाई भेट्न गए कि यति बेलासम्म भीष्मले शरीर छोडेका थिएनन्। उनी बाणको शय्यामै सुतिरहेका थिए। यस बेला उनी अन्तिम अवस्थामा थिए। भीष्मले युधिष्ठिरलाई उपदेश दिए। श्रीकृष्णको दर्शन गरे, उनको स्तुति गरे। त्यसपछि उनले शरीर त्याग गरे। युधिष्ठिरले उनको अन्तिम संस्कार कर्म पूरा गरे।